नमस्ते, एक एन्ड ओल च्यानलमा स्वागत छ यहाँहरूलाई। म सुकुमार शाह र गत हप्ताको नेप्सेको प्राविधिक विश्लेषण टेक्निकल एनालिसिसको समरी लिएर हामी प्रस्तुत भइसकेका छौँ। टेक्निकल एनालिसिसमा जानुपूर्व सदाजी हामी सेयर कारोबार सम्बन्धी डिस्क्लेमरबाट सुरुवात गरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको, कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। अब भने हामी नेप्सेको एनालिसिसतिर अगाडि जाउँ र यतिखेर हाम्रो स्क्रिनमा नेप्सेको विकली चार्ट छ र विकली चार्टमा गत हप्ता भने नेप्सेले चाहिँ इन्साइड बार प्याटर्न बनाएको छ र यहाँ हामीले बारम्बार इन्साइड बार प्याटर्नको विषयमा जानकारी दिने गरेका नै छौँ कि यो दुईवटा क्यान्डलको रिलेसन यदि हामी हेर्छौँ भने अघिल्लो क्यान्डलको लो र हाईभित्र गत हप्ताको जुन क्यान्डल छ कम्प्लिटली यसको हाई पनि प्रिभियस क्यान्डलको हाईभन्दा भित्र रहेको छ र त्यसै गरी लो पनि यसको प्रिभियस क्यान्डलको लोभन्दा भित्र नै रहेको छ र यदि यो किसिमको प्याटर्न बन्छ भने इन्साइड बार प्याटर्न भन्ने गरिन्छ र इन्साइड बार प्याटर्नमा मार्केटको चाहिँ यदि प्रिभियस जुन विकली क्यान्डल छ यसलाई मदर क्यान्डल भनिन्छ र मदर क्यान्डलको यदि आउने दिनहरूमा प्राइसले मदर क्यान्डलको हाईलाई ब्रेक गरेर माथि जान्छ भने प्राइस हायर मुभ गर्ने गर्छ र त्यसै गरी यदि मदर क्यान्डलको लो साइड ब्रेकआउट गरेर मार्केट तल झर्छ भने लो ट्रेड गर्ने गर्छ मार्केटले जनरली र यो बिचमा रहिरहँदा मार्केट चाहिँ रेन्जिङ हुने गर्छ। इनसाइड बाय प्याटर्नको चाहिँ नर्मली नेचर किसिमको हुन्छ। ओभरअल विकली बेसिसको कुरा गर्दा भने त्यसै गरी यदि हामी डेली बेसिसमा आउँछौँ भने डेली बेसिसमा नेप्सेल चाहिँ अप्पर ब्यान्डदेखि भित्रभित्र ट्रेड क्लोज भइरहेको स्थितिमा र अहिले चाहिँ करिब करिब मिडिल ब्यान्डलाई चाहिँ टेस्ट गर्न खोजेको जस्तो देखिन्छ र अब यसको चाहिँ इमिडिएट एउटा सपोर्ट लेभल भनेको मिडिल ब्यान्ड हुनसक्छ वा यसैको डेटाग्राममा यदि बाई सेटअप बन्छ भने हामी फेरि रिइन्ट्री गर्न सक्छौँ र अहिलेलाई भने नेप्सेल चाहिँ केही वेट गर्नुपर्ने सङ्केत दिएको छ र यो बिचमा यसलाई जानकारी गर्नुपर्दा हाम्रो वेबसाइटमा दुईवटा इम्पोर्टेन्ट कुरा तपाईँहरूको लागि चाहिँ अपडेट भएको छ, त्यो म जानकारी गराइहाल्छु। हजुरहरू ekandold.com प्रवेश गर्नुभयो भने र विशेष गरी जुन तपाईँहरूको लागि चाहिँ टेक्निकल एनालिसिस फ्री सेक्सन छ यसमा चाहिँ डो थ्योरीको कम्प्लिट भिडियोहरू आइसकेको छ र तपाईँहरू जो जो डो थ्योरी बुझ्न चाहनुहुन्छ क्लियरली हामीले पाँचवटा भिडियोहरूमा चाहिँ डो थ्योरीलाई चाहिँ प्रस्ट्याउने जमर्क गरेका छौँ, कृपया यसको फाइदा लिनुहोला यहाँहरूले। डो थ्योरीको फुल भिडियो आइसकेको छ, डो थ्योरीको जुन छवटा महत्त्वपूर्ण मान्यताहरू र कुनै पनि टेक्निकल एनालिसिस चाहिँ डो थ्योरीभन्दा बाहिर अहिलेसम्म जान सकेको छैन, त्यही भएर चाहिँ मास्टर अफ टेक्निकल एनालिसिस पनि मानिन्छ डो थ्योरीलाई र डो थ्योरीको भरपूर फाइदा लिनुहोस् भन्ने यहाँहरूलाई चाहिँ हामीले रिक्वेस्ट गर्छु। त्यसै गरी बोलिङ्गर ब्यान्डको पनि पुरा भिडियो पहिला नै आइसकेको छ र यहाँहरू धेरैले हेरिसक्नु भएको छ र यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने बोलिङ्गर ब्यान्डको पनि कम्प्लिट भिडियो छ र त्यसै गरी पुरानो जो जति पनि हाम्रो के अरे भिजिटर सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँहरूको लागि डो थ्योरीको कम्प्लिट सिरिज आइसकेको छ र यसरी नै हामी समय मिलेअनुसार आउने दिनहरूमा आरएसआई एमएससिडी लगायत अरू इम्पोर्टेन्ट इन्डिकेटरहरूको पनि भिडियोहरू लिएर आउनेछौँ जुन फ्री अफ कस्ट यहाँहरूको चाहिँ टोटल्ली फ्री रहनेछ। तपाईँहरूले यो यहाँभित्र गइसकेपछि तपाईँलाई चाहिँ इनरोलको लागि रिक्वेस्ट गर्छ, इनरोल गर्दा तपाईँले इन्फर्मेसन राखेर जस्ट फर्म फिलअप गर्नुभयो हुन्छ, यो चाहिँ फ्री अफ कस्ट हो। त्यसै गरी दोस्रो महत्त्वपूर्ण पार्ट हिजोदेखि जुन हाम्रो चाहिँ ब्लग डेली ब्लग यहाँलाई चाहिँ अपडेट गर्ने गर्थ्यौँ र ब्लगमा हाम्रो चाहिँ ट्रेडिङ स्ट्राटेजी पार्ट पनि थपिएको छ हिजोदेखि तपाईँहरूलाई चाहिँ अझै सजिलो होस् भनेर र यो पार्टमा तपाईँहरूले यसको पनि फाइदा लिन सक्नुहुनेछ र त्यसै गरी अहिले धेरै जस्तो डो अनुसार क्लियरली मार्केट बुलिस छ तर मार्केट किन घटिरहेको छ लगायतका महत्त्वपूर्ण क्वेसनहरू फिडब्याकहरू पाएको छ र हामी एकछिनमा डो थ्योरीको त्यो पार्टतिर पनि तपाईँलाई लिएर जानेछौँ। पहिला भने सरसर्ती मार्केटको चाहिँ ओभरअल ट्रेन्ड हेरौँ र अनि बुलिस रहँदा रहँदै पनि अहिले किन मार्केटहरू तल आइराखेको छ त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ र यता ब्लगमा आइसके पश्चात यहाँदेखि नै चर्चा गरेर फेरि हामी उता अगाडि जाउँ होला, सरसर्ती ट्रेन्ड एनालिसिस हेरिहालौँ र ट्रेड स्ट्राटेजी के छ त्यो पनि हेरौँ। ओभरअल नेप्सेको सवालमा प्राइमेरी ट्रेन्ड बुलिस छ, त्यसै गरी सेकेन्डरी ट्रेन्ड पनि बुलिस छ र माइनर ट्रेन्ड पनि बुलिस छ। यतिखेर प्राइस एक्सन भने डेलीमा त्यस्तो कुनै पनि डेभलप भएको छैन, इन्डिकेटर एबिसिडीले भर्खरै सेल सिग्नल दिएको छ भने ट्रेडिङ स्ट्राटेजी भने हामीले केही समय वेट गर्नुपर्ने हुन्छ यो परिवेशमा। त्यस गरी यदि हामी ब्याङ्किङको कुरा गर्छौँ भने ब्याङ्किङमा प्राइस एक्सन त्यस्तो केही पनि छैन अस्ति क्लोजिङ डेमा डेली बेसिसको र इन्डिकेटरको यदि हामी कुरा गर्छौँ भने ब्याङ्किङले मिडिल ब्यान्डलाई टेस्ट गरेको छ फेरि एकचोटि र त्यसै गरी
ओभरअल ट्रेन्ड ट्रेडिङ स्ट्राटेजीको यदि कुरा गर्छौँ भने हामी चाहिँ यदि ब्याङ्किङमा बाई सेटअप बन्छ भने हामी इन्ट्री गर्न सक्छौँ र त्यही भएर ब्याङ्किङको लागि भने तपाईँहरूले क्लोजली वाचअप गरेर बस्न पर्ने हुन्छ बाई सेटअपको लागि. एउटा सपोर्ट लेभलमा ब्याङ्किङ टेस्ट गरेकोले चाहिँ इम्पोर्टेन्ट सपोर्ट लेभल टेस्ट गरेकोले यदि बाई सेटअप बन्छ भने हामी ब्याङ्किङमा इन्ट्री गर्न सक्छौँ तर बाई सेटअप चाहिँ कन्फर्म हुनुपर्छ. र त्यस गरी ओभरअल ट्रेन्डको कुरा गर्छौँ भने प्राइमेरी ट्रेन्ड बुलिस नै छ ब्याङ्किङको, सेकेन्डरी ट्रेन्ड बुलिस नै छ र माइनर ट्रेन्ड बुलिस नै छ. र बुलिस रहेको बावजुद पनि किन ब्याङ्किङ तल आइराखेको छ यहाँलाई त्यस्तो जिज्ञासा लाग्न सक्छ. यो विषयमा अहिले हामी डिटेल यो पार्ट चाहिँ तपाईँलाई कभर गर्नेछौँ. त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, यदि डेभलपमेन्ट ब्याङ्कको हामी चाहिँ डेली चार्ट हेर्छौँ भने प्राइस सेक्सन चाहिँ त्यस्तो केही पनि डेभलप भएको छैन. इन्डिकेटर यदि हामी हेर्छौँ भने क्लोज बिलो मिडिल ब्यान्ड भएको छ. मिडिल ब्यान्डभन्दा तल चाहिँ डेभलपमेन्ट सेक्टर क्लोज भएको छ भने यदि यहाँ पनि बाई सेटअप बन्छ भने हामी बाई लिन सक्छौँ वा यसले फर्दर तपाईँको चाहिँ लोवर ब्यान्डलाई टेस्ट गर्न अप्रोच गरेको हुनसक्छ. पछि हामी थप उता चार्ट एनालाइसिसमा पनि यो कुरा विश्लेषण गर्ने नै छौँ. त्यसै गरी ओभरअल ट्रेन्ड एनालाइसिसको यदि हामी कुरा गर्छौँ भने प्राइमेरी ट्रेन्ड बुलिस रहेको छ, त्यसै गरी सेकेन्डरी ट्रेन्ड पनि बुलिस रहेको छ र माइनर ट्रेन्ड पनि स्टिल बुलिस छ डेभलपमेन्ट ब्याङ्क सेक्टरको. त्यसै गरी यदि हामी लाइफ इन्सुरेन्सको कुरा गर्छौँ भने लाइफ इन्सुरेन्समा प्राइस सेक्सन त्यस्तो कुनै पनि अहिले इम्पोर्टेन्ट छैन पछिल्लो लास्ट क्लोजिङ डेमा. इन्डिकेटर सिग्नल पनि यतिखेर त्यस्तो इम्पोर्टेन्ट केही पनि छैन र ट्रेडिङ स्ट्राटेजी हामीले केही समय वेट नै गर्नुपर्ने हुन्छ लाइफ इन्सुरेन्स सेक्टरको लागि यदि हामी चाहिँ फ्रेस ट्रेड गर्ने मनस्थितिमा छौँ भने चाहिँ. ओभरअल ट्रेन्डको कुरा गर्छौँ भने प्राइमेरी ट्रेन्ड बुलिस छ, सेकेन्ड ट्रेन्ड पनि बुलिस छ र माइनर ट्रेन्ड पनि बुलिस छ लाइफ इन्सुरेन्स सेक्टरको. त्यसै गरी नन लाइफ सेक्टरको यदि हामी कुरा गर्छौँ भने प्राइस सेक्सन त्यस्तो केही पनि छैन र यतिखेर नन लाइफ सेक्टरले भने मिडिल ब्यान्ड टेस्ट गरेको छ र करिब करिब विगत चार दिनदेखि ट्रेडिङ नन लाइफ सेक्टरले चाहिँ मिडिल ब्यान्डकै नेराघेरमा ट्रेड गरिराखेको छ र यो आफैमा एउटा इम्पोर्टेन्ट सपोर्ट लेभल पनि मान्ने गरिन्छ. त्यसो भएको चाहिँ यदि यहाँ बाई सेटअप बन्छ भने नन लाइफ हामी इन्ट्री गर्न सक्छौँ. ओभरअल ट्रेन्डको कुरामा नन लाइफ सेक्टर प्राइमेरी ट्रेन्ड बुलिस छ, सेकेन्डरी ट्रेन्ड बुलिस छ र माइनर ट्रेन्ड बुलिस छ. त्यसै गरी हाइड्रो सेक्टरको यदि हामी कुरा गर्छौँ भने हाइड्रो सेक्टरमा के अरे प्राइस सेक्सन करिब करिब टाइप अफ इभिनिङ स्टार एउटा बनेको छ. त्यसै गरी इन्डिकेटरको यदि हामी कुरा गर्छौँ भने आरएसआई डाइभर्स भइराखेको छ भने अलिकति हामीले चाहिँ जुन प्रिभियस बाई थियो हाम्रो चाहिँ प्रिभियस जुन मिडिल ब्यान्ड सब सेटअपमा बाई लिएका थियौँ त्यो बाईमा तपाईँहरू चाहिँ जो रनिङ पोजिसनमा हुनुहुन्छ हामीले चाहिँ प्रफिट लगिङ ट्रेलिङ स्टप चाहिँ प्रयोग गर्न जरुरी छ यतिखेर. ओभरअल यदि हामी ट्रेन्डको कुरा गर्छौँ भने प्राइमेरी ट्रेन्ड क्लियरली बुलिस छ, सेकेन्डरी ट्रेन्ड बुलिस छ र माइनर ट्रेन्ड पनि बुलिस छ हाइड्रो सेक्टरको. त्यसै गरी फाइनेन्स सेक्टरको यदि हामी कुरा गर्छौँ भने फाइनेन्स सेक्टरमा प्राइस सेक्सन त्यस्तो खासै केही पनि छैन क्लोजिङ डेको. इन्डिकेटरको यदि हामी कुरा गर्छौँ भने यो बोलिङ्गर ब्यान्ड चाहिँ स्क्विजिङ भइरहेछ यतिखेर, फ्ल्याट भइराखेको छ र ट्रेन्डलेस एउटा प्याटर्न देखाएको छ बोलिङ्गर ब्यान्डले. त्यसो भएकोले हामीले फाइनेन्स सेक्टरमा भने यतिखेर चाहिँ स्टे असाइड नै बस्नुपर्ने हुन्छ फर्दर ब्रेकआउट नहुँदासम्मलाई. र आरएसआई पनि क्लियरली नन ट्रेडिङ जोनभित्र यतिखेर प्रवेश गरेर त्यहीँभित्र चाहिँ होभरिङ भइराखेको स्थिति छ फाइनेन्स सेक्टरको. यदि ट्रेन्ड वाइज यदि हामी कुरा गर्ने भने ट्रेन्ड भने क्लियरली प्राइमेरी ट्रेन्ड बुलिस छ, सेकेन्डरी ट्रेन्ड पनि बुलिस छ र माइनर ट्रेन्ड पनि बुलिस छ. त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गरौँ. माइक्रो फाइनेन्सको यदि हामी कुरा गर्छौँ भने माइक्रो फाइनेन्समा प्राइस सेक्सन त्यस्तो केही पनि छैन क्लोजिङ डेको. त्यसै गरी इन्डिकेटर सिग्नल पनि रिसेन्टली त्यस्तो कुनै डेभलप भएको छैन र ट्रेडिङ स्ट्राटेजी भने हामी चाहिँ प्रफिट जुन प्रिभियस बोलिङ एन्ड ब्रेकआउट त्यसै गरी आरएसआई ट्रेडिङ जोन इन्टरको यदि हाम्रो पोजिसन स्टिल होल्डिङ छ भने हामीले चाहिँ प्रफिट लकिङ अर्थात् ट्रेलिङ स्टप अप्नाउनु जरुरी छ अहिलेको यो सेटअपमा. ओभरअल ट्रेन्ड एनालिसिसको कुरामा प्राइमेरी ट्रेन्ड माइक्रो फाइनेन्स सेक्टरको बुलिस छ, सेकेन्डरी ट्रेन्ड पनि बुलिस छ र माइनर ट्रेन्ड पनि बुलिस नै रहेको छ. होटल सेक्टरको कुरा गरौँ. र होटल सेक्टरको यदि हामी कुरा गर्छौँ भने प्राइस सेक्सन केही पनि छैन. इन्डिकेटर सिग्नल यदि हेर्छौँ भने यसले चाहिँ मिडिल ब्यान्डलाई टेस्ट गरेको छ र त्योभन्दा कि तल चाहिँ क्लोज भएर ट्रेड गरिराखेको छ पछिल्लो दुई दिनमा. र ओभरअल ट्रेडिङ स्ट्राटेजीको सवालमा भने यसको प्राइमेरी ट्रेन्ड बेयरिस रहेकोले अहिले फर्दर चाहिँ हामी स्टे साइड बस्नुपर्ने स्थिति छ एउटा अर्को बाई सेटअप नबन्दासम्मलाई. र ट्रेन्ड एनालिसिसको कुरामा प्राइमेरी ट्रेन्ड बेयरिस छ, सेकेन्डरी ट्रेन्ड भने बुलिस छ र माइनर ट्रेन्ड पनि स्टिल बुलिस नै रहेको छ. त्यसै गरी यदि हामी म्यानुफ्याक्चरिङ र प्रोडक्सन सेक्टरको कुरा गर्छौँ भने प्राइस सेक्सन
मा त्यस्तो कुनै पनि लास्ट क्लोजिङ डेमा त्यस्तो इम्पोर्टेन्ट प्राइस एक्सन डेभलप भएको छैन. इन्डिकेटरमा भने फ्रेस एमएसडीले सेल सिग्नल जेनेरेट गरेको छ र ट्रेडिङ स्ट्राटेजीमा भने हामी वेट गर्नुपर्ने हुन्छ अहिलेलाई. त्यस्तो सपोर्ट लेभलमा चाहिँ यो अहिले बसी देखिँदैन कुनै पनि. र प्राइमेरी ट्रेन्ड यसको बुलिस छ, सेकेन्डरी ट्रेन्ड पनि बुलिस छ र माइनर ट्रेन्ड पनि बुलिस छ. र त्यसै गरी अन्य सेक्टरको यदि हामी कुरा गर्छौँ भने अन्य सेक्टरको ओभरअल प्राइस एक्सनमा कुनै त्यस्तो इम्पोर्टेन्ट प्राइस एक्सन छैन. इन्डिकेटरमा पनि रिसेन्ट त्यस्तो डेभलपमेन्ट छैन र ट्रेडिङ स्ट्राटेजीमा भने हामीले चाहिँ वेट नै गर्नुपर्छ. प्राइमेरी ट्रेन्ड बुलिस छ अन्य सेक्टरको, सेकेन्डरी ट्रेन्ड पनि बुलिस छ र माइनर ट्रेन्ड पनि बुलिस छ. र एकछिन यो चाहिँ हामी डोको इम्पोर्टेन्ट पार्टतिर आज यहाँलाई लिएर जान्छौँ कि मार्केट बुलिस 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 छ सबै ट्रेन्डहरूमा, म्याक्सिमम् इन्डेक्सहरू सब इन्डेक्सहरू, तर किन घटिरहेको छ भन्ने जुन सवाल छ त्यो विषयमा एउटा छोटो यहाँलाई चाहिँ सेयरिङ गराउन चाहिँ चाह्यौँ हामी. जस्तो ओभरअल ट्रेन्ड एनालाइसिसको हामी कुरा गर्छौँ भने मार्केट चाहिँ बुलिस ट्रेन्डमा जाँदा यसरी जाने गर्छ, एउटा हाई बनाउँछ त्यहाँदेखि लो बनाउँछ, फेरि मार्केट चाहिँ माथि जाने क्रममा हायर हाई बनाउँछ जुन प्रिभियस हाई हो, यो प्रिभियस हाईलाई ब्रेकआउट गरेर फेरि नयाँ हाई बनाउँछ, फेरि करेक्सनमा आउँछ, फेरि मार्केटले चाहिँ प्रिभियस हाईलाई ब्रेकआउट गरेर माथि जान्छ, त्यसै गरी फेरि मार्केट तल झर्छ र त्यसै गरी फेरि मार्केट माथि जाने क्रममा जुन प्रिभियस हाई हो त्यसलाई ब्रेकआउट गरेर माथि जान्छ. त्यसरी यसले निरन्तर लो पनि प्रिभियस लोभन्दा माथि माथि नै बनाउँछ र हाई पनि प्रिभियस हाईभन्दा माथि नै बनाउने गर्छ. र यदि यो किसिमको नेचर मार्केटमा देखिन्छ भने यसलाई चाहिँ बुलिस ट्रेन्ड भन्ने गरिन्छ, यसलाई चाहिँ बुलिस ट्रेन्ड भन्ने गरिन्छ. बुलिस ट्रेन्डमा चाहिँ मार्केटले यो किसिमको स्ट्रक्चर देखाउँछ. र अहिले ओभरअल म्याक्सिमम् यदि प्राइमेरीली होटल सेक्टर छोड्ने हो भने अरू सबैको सवालमा प्राइमेरीदेखि लिएर सेकेन्डरी र माइनर सबै ट्रेन्डहरू चाहिँ बुलिस रहेको छन्. र अहिलेको स्थिति के हो त त्यसो भएपछि हामी चाहिँ बाई पोजिसनमा छौँ, तर किन घटिरहेको छ यदि तपाईँलाई त्यस्तो जिज्ञासा छ भने यतिखेर जसरी मार्केटले हाई बनाइसके पश्चात फेरि लो बनाउँछ, फेरि हाई बनाउँछ, फेरि लो बनाउँछ र लोतिर आएको छ, र बुलिस ट्रेन्ड सदा सधैँ पनि हाम्रा पोजिसनहरूमा किन लस छ भन्ने जुन यहाँहरूको क्वेसन छ, त्यो भने यहाँहरूको चाहिँ ट्रेडिङ स्ट्राटेजी सपोर्ट लेभलमा बाई गर्ने वा करेक्सन आएको बेला बाई नगरिकन मार्केट बढिसकेपछि बाई गर्दा भने त्यस्तो हुनु स्वाभाविक नै हो. जस्तो अब हामीले यसलाई फेरि एकचोटि ड्र गर्दा मार्केटले एउटा लोदेखि हाई बनाएर फेरि तल आउने क्रममा यतिखेर हामीले बाई नगरेर फेरि यहाँदेखि माथि गएर जब टप टपतिर पुग्छ यदि हामी यो एरियामा बाई गर्छौँ भने फेरि मार्केटले केही समयपछि करेक्सनमा जाने गर्छ र यस्तो बेला स्वाभाविकै हो हाम्रो पोजिसनहरू लसमा रहनु स्वाभाविक नै हो. र त्यही भएर यदि बाई पोजिसन बुलिस ट्रेन्डमा किन लस छ भन्ने जुन यहाँहरूको क्वेसन हामीलाई आउने गर्छ त्यसको सिम्पल आन्सर छ, यदि हामीले सपोर्ट लेभलमा बाई गर्न सक्यौँ बुलिस ट्रेन्डहरूमा वा करेक्सनमा बाई गर्न सक्यौँ भने यो स्थिति रहँदैन. तर यदि हामी टपमा रेजिस्टेन्स लेभलमा अर्थात् बढेको बेला बाई गर्छौँ भने स्वाभाविकै हो त्यो चाहिँ जब जब करेक्सन हुन्छ र यदि हामीले त्यो करेक्सन आउनु पूर्वको टपमा बाई गरेको छौँ भने त्यो किसिमको पोजिसनमा फ्लोटिङ लस देख्नु स्वाभाविक नै रहन्छ. त्यसै भएकोले त्यो चाहिँ तपाईँहरू प्रोपर ट्रेड सेटअपमा ट्रेड नगरेको भन्ने अर्थ लाग्छ. र तर ओभरअल यदि ट्रेन्डको कुरा गर्नुहुन्छ भने बुलिस ट्रेन्ड भन्नाले मार्केट चाहिँ निरन्तर बढेको बढी बढेको बढी क्लियरली यसरी माथि जाने चाहिँ कुनै पनि मार्केट देखिँदैन. कुनै पनि किसिमको मार्केट चाहिँ बढ्दा पनि अप एन्ड डाउन अप एन्ड डाउन अप एन्ड डाउन हुँदै बढ्ने गर्छ. र यो पार्टले तपाईँलाई चाहिँ के जानकारी क्लियर भयो होला बुलिस ट्रेन्ड अदा रहँदै पनि किन हाम्रा पोजिसनहरू चाहिँ लसमा छन् वा मार्केट किन बिचबिचमा घट्छ भन्ने जुन क्वेसन छ यसलाई सर्टमा कभर यहाँ चाहिँ गर्ने जमर्को गऱ्यौँ. र यसको डिटेल के अरे कभरेजको लागि भने तपाईँहरूले चाहिँ जुन हाम्रो के अरे डो ट्रेन्ड एनालिसिसको कम्प्लिट भिडियो छ त्यो भिडियोलाई भने हजुरहरूले चाहिँ डिटेल हेर्नु होला. अब भने हामी नेप्सेको प्राविधिक जुन विश्लेषणको दोस्रो पार्ट छ चार्ट एनालिसिस त्यतातिर. र ओभरअल नेप्सेको यदि हामी डेली चार्ट हेर्छौँ भने डेली चार्टमा यतिखेर नेप्से चाहिँ अप्पर ब्यान्डदेखि करिब करिब मिडिल ब्यान्डतिरको यात्रा गर्न खोजेको कि भन्ने एउटा बान्ड देखिन्छ. र एमएसडीमा सेल सिग्नल फ्रेस सेल सिग्नल जेनेरेट भएको छ अस्तिको यदि हामी कुरा गर्छौँ भने. त्यसै गरी एमएसडीमा फ्रेस सेल सिग्नल जेनेरेट भएको छ र यसले करिब करिब मिडिल ब्यान्ड टेस्ट गर्ने एउटा चाहिँ जमर्को गरेको हुनसक्छ. र यो परिवेशमा आरएसआई भने यतिखेर ट्रेडिङ जोन अभव नै छ, नन ट्रेडिङ जोनभन्दा माथि नै छ, बाई जोनमै छ आरएसआईको यदि हामी कुरा गर्छौँ भने. र यस्तो परिवेशमा यदि ओभरअल बाई सेटअप डेभलप हुन्छ भने हामी बाई पोजिसन लिन सक्छौँ. ओभरअल नेप्सेको स्थिति यो छ भने. त्यसै गरी हामी चाहिँ ब्याङ्किङ सेक्टरको यदि कुरा गर्छौँ भने ब्याङ्किङ सेक्टर भने यतिखेर चाहिँ मिडिल ब्यान्ड जस्ट टेस्ट गरेको छ
अस्ति जुन क्लोजिङ थियो मार्केटको मार्केट क्लोजिङमा यदि हामी हेर्छौँ भने यसले मिडिल ब्यान्ड टेस्ट गरेको छ। त्यसै गरी आरएसआई नन ट्रेडिङ जोनमा प्रवेश गरेको छ र यो परिवेशमा यदि आरएसआई नन ट्रेडिङ जोनबाट फेरि ट्रेडिङ जोनमा प्रवेश गर्छ अर्थात् सिम्पल भाषामा आरएसआई चाहिँ फेरि 60 लेभललाई क्रस गरेर माथि आउन सुरु गर्छ भने 60 अब आउन सुरु गर्छ भने हामी चाहिँ बाई लिन सक्छौँ ब्याङ्किङ सेक्टरमा। र इम्पोर्टेन्ट एउटा यतिखेर नोट के अरे सिग्नल के छ त ब्याङ्किङको भन्दा ब्याङ्किङले चाहिँ मिडिल ब्यान्डलाई टेस्ट गरेको छ र एउटा सपोर्ट लेभल टेस्ट गरेको छ र यो लेभलमा यदि बाई सेटअप बनाउँछ ब्याङ्किङ सेक्टरले भने हामी ब्याङ्किङमा प्रवेश गर्न सक्छौँ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको सवालमा यदि हामी कुरा गर्छौँ भने डेभलपमेन्ट सेक्टरको सवालमा डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ बोलिङ्गर ब्यान्ड भनेकै फ्ल्याट के अरे एउटा स्वरूप डेभलप गरेको छ अलिकति फ्ल्याट जान खोजेको देखिन्छ बोलिङ्गर ब्यान्ड। त्यस गरी एमएससिडी क्लियरली सेलमा रनिङ छ र आरएसआई नन ट्रेडिङ जोनमा प्रवेश गरेको छ। नर्मल्ली 60-40 रेन्जमा आरएसआई रहँदा चाहिँ त्यसलाई नन ट्रेडिङ जोन भन्ने गरिन्छ यसलाई बुझिने भाषा भन्नुपर्दा। र यदि बुलिस ट्रेडमा के अरे आरएसआई 40-60 रेन्जमा आउँछ भने करेक्सनमा त्यसो हुने गर्छ र फेरि जब यसले 60 अप्रोच गरेर माथि आउँछ त्यतिखेर बाई गर्दा चाहिँ हाम्रो चाहिँ क्लियर करिब करिब क्लियर बाई हुने गर्छ। र यदि आरएसआई फेरि यो नन ट्रेडिङ जोनबाट यसरी माथितिर आउन सुरु गरेर 60 लेभललाई क्रस गर्छ भने बाई पोजिसन लिन चाहिँ उचित रहन्छ। सँगसँगै हामीलाई चाहिँ प्राइस एक्सनले पनि बाई सेटअप बनाउँछ भने अझै सुनमा सुगन्ध रहन्छ। र अहिलेको यदि बोलिङ्गर ब्यान्डको पर्सपेक्टिभ हेर्ने हो भने जुन प्रकारले यसले चाहिँ अहिले ट्रेड गरिराखेको छ यसले करिब करिब लोअर ब्यान्डलाई अप्रोच गर्न खोजेको कि भन्ने देखिन्छ बोलिङ्गर ब्यान्डको नेचरमा यदि हामी कुरा गर्छौँ भने। त्यसै गरी लाइफ इन्सुरेन्स सवाल सेक्टरको यदि हामी कुरा गर्छौँ भने लाइफ इन्सुरेन्स सेक्टरको सवालमा भने मार्केट अब के अरे क्लियरली यतिखेर अप्पर ब्यान्डदेखि यसले पनि मिडिल ब्यान्डलाई अप्रोच गर्न खोजेको देखिन्छ। त्यसै गरी एमएससिडीमा करिब करिब एक प्रकारको पुल ब्याक बनाउन खोजेको या सेल सिग्नल हो यसलाई चाहिँ हामीले आउने दिनहरूले कन्फर्म गर्नेछ। र आरएसआईको कुरा गर्छौँ भने आरएसआई चाहिँ ट्रेडिङ जोनमा बाई जोन मै यतिखेर छ र बाइजोनमा करिब करिब यसले डबल बटम बनाउन खोजेको जस्तो देखिन्छ। यदि हामी लाइफ इन्सुरेन्स सेक्टरको कुरा गर्छौँ भने 60 सपोर्ट लिएर फेरि अस्ति पनि 60 लेभलमा सपोर्ट लिने यसले प्रयास गरेको छ। र बाई द वे यो नन ट्रेडिङ जोनमा प्रवेश गर्छ भने पनि यहाँहरूलाई आरएसआईको सवालमा अघिल्लो दुईवटा स्लाइडबाट पनि क्लियर भइसकेको छ। जब जब आरएसआई बुल स्ट्यान्डहरूमा 60-40 रेन्जमा आइपुग्छ करेक्सनमा जुन हुने गर्छ र तत्पश्चात फेरि आरएसआई अबभ 60 आउँछ भने त्यतिखेर बाई लिन चाहिँ आरएसआई स्ट्राटेजी अनुसार बेटर हुन्छ। र एट द सेम टाइम हामीलाई प्राइस एक्सनले पनि त्यो किसिमको के अरे सेटअप दिन्छ र मार्केट सपोर्ट लेभलमा कुनै न कुनै प्रकारको सपोर्ट लेभलमा रहन्छ भने एउटा प्रोपर बाई सेटअप बन्ने गर्छ। यो चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको सवालमा यतिखेर हामीले चाहिँ वेट गर्नु नै पर्ने हुन्छ। त्यसै गरी फ्रेस ट्रेडको सवालमा यहाँ जति पनि हामी कुरा गर्दैछौँ यदि तपाईँहरू फ्रेस ट्रेड गर्ने सोचमा हुनुहुन्छ भने र अलरेडी तपाईँहरूको चाहिँ रनिङ पोजिसनहरू छन् भने तपाईँहरूले चाहिँ ट्रेलिङ स्टप लकिङ गरेर एक्जिट सिग्नल भएको ठाउँमा एक्जिट भइसक्नु भएको छ र रनिङ पोजिसन भएको ठाउँमा रनिङ नै हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसै गरी नन लाइफको कुरा गर्ने हो भने नन लाइफ सेक्टरको सवालमा नन लाइफले चाहिँ मिडिल ब्यान्डलाई टेस्ट गरेको छ र मिडिल ब्यान्डमा चाहिँ करिब करिब के अरे स्कुज बन्न खोजे जस्तो एउटा बोलिङ ब्यान्डको कुरा गर्छौँ भने अप्पर ब्यान्ड चाहिँ मिडिल ब्यान्डतिर र लोवर ब्यान्ड पनि मिडिल ब्यान्डतिर जुन झुकाप बनाइराखेको छ केही समय फेरि स्कुजमा जान सक्छ नन लाइफ सेक्टर। र त्यसै गरी आरएसआईको सालमा आरएसआई चाहिँ यतिखेर नन ट्रेडिङ जोनमा प्रवेश गरेको छ नन लाइफ सेक्टरको एमएससिडीमा सेल सिग्नल छ र यदि नन लाइफ सेक्टरले इम्पोर्टेन्ट बाई सेटअप बनाउँछ र आरएसआईले पनि हामीलाई चाहिँ बाई कन्फर्मेसन दिन्छ भने हामी नन लाइफ सेक्टरमा चाहिँ प्रवेश गर्न सक्छौँ नन लाइफको ओभरअल यदि हामी कुरा गर्छौँ भने। त्यसै गरी हाइड्रो पावर सेक्टरको कुराको सवालमा हाइड्रो पावर सेक्टर चाहिँ करिब करिब आरएसआईमा चाहिँ एक प्रकारको डाइभर्जेन्स प्याटर्न बियरिस डाइभर्जेन्स प्याटर्न भइराखेको छ। त्यसबकल चाहिँ यो चाहिँ हामीले प्रोफिट लकिङमा अलिकति चराख हुनुपर्ने हुन्छ यतिखेर ट्रेलिङ स्टप चाहिँ तपाईँले प्रयोग गर्नुहोला ओभरअल हाइड्रो सेक्टरको सवालमा। र मार्केट पनि क्लियरली अप्पर ब्यान्ड सँगसँगै ट्रेड गरिराखेको छ र एमएससिडी पनि मोमेन्टममा नै रनिङ छ यदि हामी चाहिँ हाइड्रो पावर सेक्टरको कुरा गर्छौँ भने आरएसआई क्लियरली बाई जोनमा रनिङ छ यतिखेर ओभरअल हाइड्रो सेक्टरको सवालमा। र पनि हामीले जुन हामीसँग आएको प्रफिटलाई लक गर्दै गर्दै जानुपर्ने हुन्छ हामीले चाहिँ फ्रिली छोड भन्दा सर्टेन पर्सेन्ट ट्रेलिङ स्टपको मद्दतद्वारा प्रफिट लकिङ गर्दै गयौँ भने चाहिँ बेटर रहन्छ ट्रेडिङ स्ट्राटेजीमा। त्यसै गरी फाइनेन्स सेक्टरको यदि हामी कुरा गर्छौँ भने फाइनेन्स सेक्टरको सवालमा फाइनेन्स सेक्टर चाहिँ विगत लामो समयदेखि एमएससिडीले सेल सिग्नल दिइरहेको थियो
यहाँदेखि नै एमएसडीको सेल सिग्नल जेनेरेट भएको थियो र आरएसए चाहिँ प्रिभियस हाई सरी फाइनेन्सले प्राइसले चाहिँ प्रिभियस हाईलाई ब्रेक गरेर माथि गए तापनि यतिखेर एमएसडीमा पुलब्याक प्याटर्न बनेको थियो यसले बाइक रस चाहिँ जेनेरेट गरेन पुलब्याक प्याटर्न बनाएको थियो भने अहिले चाहिँ ओभरअल बोलिङ्गर ब्यान्ड चाहिँ पछिल्लो समयमा कम्प्लिटली फ्ल्याट बनेको छ यहाँ चाहिँ यतिखेर भोलाटिलिटी छैन फाइनेन्स सेक्टरमा र आरएसआई पनि के अरे त्यसै गरी नन ट्रेडिङ जोनमा प्रवेश गरेको छ र यो परिवेशमा फाइनेन्स सेक्टरमा भने हामीले स्टे असाइड रहन यतिखेर चाहिँ यदि फ्रेस ट्रेड गर्ने सोचमा हुनुहुन्छ भने स्टे असाइड रहन चाहिँ उचित रहन्छ यो परिवेशमा त्यसै गरी माइक्रो फाइनेन्स सेक्टरको यदि हामी कुरा गर्छौँ भने माइक्रो फाइनेन्स सेक्टरले जुन प्रिभियस एउटा 22 सेटअप बनाएको थियो यो रेन्जमा यहाँ चाहिँ जुन 22 सेटअप बनाएको थियो एट द सेम टाइम आरएसआईले सपोर्ट गरेको थियो एमएसडीमा बाइक रसाएको थियो त्यसै गरी इम्पोर्टेन्ट सपोर्ट लेभलबाट माथि गएको थियो जुन थुप्रो के अरे टेक्निकल कन्जक्सनमा 22 सेटअप बनाएको थियो माइक्रो फाइनेन्सले त्यो पोजिसन चाहिँ स्टिल तपाईँहरूको रनिङ छ भने ट्रेलिङ स्टप चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र बाहिर फ्रेस यदि ट्रेड गर्ने सोचमा हुनुहुन्छ भने आरएसआईले यहाँ पनि करिब करिब लाइफ इन्सुरेन्स सेक्टर जस्तै 22 जोन 60 डेरागेरामा डबल बटम प्याटर्न बनाउन खोजेको जस्तो देखिन्छ करिब करिब हेर्दा चाहिँ यदि यो कन्फर्मेसन हुन्छ र यहाँ चाहिँ डबल बटम प्याटर्न बनाउँछ भने फेरि हामी रिइन्ट्री गर्न सक्छौँ वा फर्दर एउटा प्रोपर बाईको लागि भने यसले चाहिँ मिडिल ब्यान्ड एरियामा 22 सेटअप बनाउँछ वा अरू कुनै सपोर्ट लेभलमा 22 सेटअप बनाउँछ भने त्यो चाहिँ बेटर रहन्छ माइक्रो फाइनेन्स सेक्टरको सवालमा त्यसै गरी अगाडि जाउँ होटल सेक्टरको सल्लाह कुरा गर्छु भने होटल सेक्टरमा यतिखेर बोलिङ्गर ब्यान्ड चाहिँ स्कुज प्याटर्न डेभलप गर्न खोजिराखेको छ एमएससिडीमा सेल सिग्नल छ र यसको आरएसआई जुन डेली चार्टको आरएसआई हो आरएसआई पनि यतिखेर नन ट्रेडिङ जोनमा छ यतिखेर र त्यसको लागि ओभरअल यसको प्राय बेरी ट्रेन्ड बेरिस नै रहेकोले हामीले केही समय चाहिँ चनाखो नै रहनुपर्छ र फेरि ओभरअल डेलीमा 22 सेटअप बन्छ त्यसै गरी आरएसआई पनि ट्रेडिङ जोनमा प्रवेश गर्छ फेरि 22 जोनमा प्रवेश गर्छ भने फेरि पनि आरएसआईको यहाँलाई जानकारी गराउनु पर्दा आज चाहिँ के अरे एउटा अरू आरएसआईको एउटा सेक्रेट तपाईँलाई जानकारी गराउनु पर्दा कुनै चाहे बुलिस ट्रेन्ड होस् चाहे बेरिस ट्रेन्ड होस् मार्केट जब 40 र 60 रेन्जमा आरएसआई रहन्छ त्यतिखेर चाहिँ नर्मली पोजिसन लिँदैन र यदि बुलिस ट्रेन्ड छ र आरएसआई फेरि अबभ 60 आउन सुरु गर्छ भने बाई पोजिसन लिन्छ र त्यसै गरी यदि बेरिस ट्रेन्ड छ आरएसआई बिलो 40 झर्न सुरु गर्छ भने सेल पोजिसन लिने गरिन्छ र हाम्रो सवालमा यसको प्राइमेरी ट्रेन्ड बेरिस छ र यसका बावजुद पनि सेकेन्डरी ट्रेन्ड र फेरि माइनर ट्रेन्ड भने बुलिस नै रहेकोले यदि होटल सेक्टर आफैमा फेरि मिडिल ब्यान्ड लेभलमा टेस्ट ट्राई के अरे ट्रेड गरिराखेको स्थिति छ यदि यहाँ चाहिँ यसले इम्पोर्टेन्ट 22 सेटअप बनाउँछ त्यसै गरी के अरे आरएसआईले पनि क्लियरली फेरि 22 जोनतिरको यात्रा तय गर्छ यहाँदेखि माथि आएर 60 लेभललाई क्रस गरेर माथि आउँछ भने हामी 22 पोजिसन लिन सक्छौँ होटल सेक्टरको सालमा अहिले पनि हामी चाहिँ स्टे साइड रहनुपर्ने हुन्छ होटल सेक्टरको सालमा त्यसै गरी म्यानुफ्याक्चरिङ र के अरे प्रोडक्सन सेक्टरकै हामी कुरा गर्छौँ भने म्यानुफ्याक्चरिङ सेक्टरको सालमा यो पनि अप्पर ब्यान्डदेखि मिडिल ब्यान्डलाई अप्रोच गर्न खोजे जस्तो देखिन्छ र एमएससिडीमा भने सेल सिग्नल फ्रेस सेल सिग्नल जेनेरेट गरेछ अस्ति यसले र आरएसआईमा क्लियरली 22 जोनमै यतिखेर रनिङ छ आरएसआई र त्यसो भएकोले यदि सपोर्ट लेभलमा तपाईँले एउटा आजको भिडियोमा विशेष नोटिस गर्नुपर्ने कुरा चाहिँ आरएसआईको 22 जोन र त्यसै गरी सपोर्ट लेभलमा 22 सेटअपलाई चाहिँ ध्यान दिनुहोला त्यो किसिमको बन्छ भने यहाँले चाहिँ म्यानुफ्याक्चरिङ वा प्रोडक्सन सेक्टरमा फेरि ट्रेड रिइन्ट्री गर्न सक्नुहुनेछ र त्यसै गरी तपाईँको अलरेडी प्रिभियस ट्रेड रनिङ छ भने ट्रेलिङ स्टप चाहिँ कुनै पनि ट्रेडलाई हामीले चाहिँ फ्रिली छोड्नभन्दा यदि हामी ट्रेडर हो स्विङ ट्रेडर हो भने यदि यहाँहरू इन्भेस्टिङ पर्पजबाट हुनुहुन्छ भने त्यो कुरा बेग्लै रह्यो र हामी स्विङ ट्रेडरहरू हो भने चाहिँ हामीले हाम्रो प्रफिटलाई लक गर्न चाहिँ भुल्न हुँदैन र ट्रेलिङ स्टपले त्यो कुराले तपाईँलाई चाहिँ मद्दत पुर्याउँछ नै त्यसै गरी अन्य सेक्टरको यदि हामी चर्चा गर्छौँ भने अन्य सेक्टरको सवालमा पनि यो चाहिँ अप्पर ब्यान्डदेखि यतिखेर मिडिल ब्यान्डको यात्रा तय गर्न खोजेको जस्तो देखिन्छ ओभरअल बोलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट एमएससिडीमा पुलब्याक प्याटर्न जस्तो छ अहिले चाहिँ क्लियरली त्यस्तो क्रस छैन जस्ट एमएससिडी लाइन र सिग्नल लाइन चाहिँ एट पार छ करिब करिब एट पार छ र आरएसआई भने क्लियरली 22 जोनभन्दा माथि 22 जोनमै रनिङ छ यतिखेर र यस्तो परिवेशमा सपोर्ट लेभलमा अन्य सेक्टरमा पनि यदि 22 सेटअप डेभलप हुन्छ भने हामी ट्रेड इन्ट्री गर्न सक्छौँ र यदि कुरा यहाँलाई जानकारी गराउँदै फेरि पनि एकचोटि ekenowl.com जुन वेबसाइट छ र यो वेबसाइटमा विशेष गरी महत्त्वपूर्ण कुराहरू भनेको
हजुरहरूले ekanworld.com भिजिट गरिसके पश्चात www.ekanworld.com यहाँले चाहिँ हाम्रो वेबसाइट यहाँ नोटिस गर्नुहोला ekanworld.com यो साइट यहाँले भिजिट गरिसके पश्चात यहाँ तपाईँलाई चाहिने थुप्रो रिसोर्सहरू आउने दिनमा अझै धेरै रिसोर्सहरू हामी चाहिँ राख्ने जमर्कोमा छौँ. टेक्निकल एनालिसिस फ्री सेक्सनमा जानुहुन्छ भने यहाँ चाहिँ हजुरहरूले दुईवटा इम्पोर्टेन्ट मार्केट एनालिसिस गर्ने, एउटा चाहिँ ओभरअल टेक्निकल एनालिसिसको चाहिँ मास्टर थ्योरी डो थ्योरी हिजो र अस्ति हामीले चाहिँ कम्प्लिट डो थ्योरीको चाहिँ भिडियोहरू तपाईँहरूको लागि चाहिँ राखिसकेका छौँ. यसको भरपूर फाइदा लिनुहोला. त्यसै गरी बोलिङ्गर ब्यान्डको यदि तपाईँले अहिलेसम्म पनि हेर्नु भएको छैन भने यो पनि वान अफ द मोस्ट पावरफुल इन्डिकेटर हो बोलिङ्गर ब्यान्ड. यसको पनि कम्प्लिट भिडियो छ, यो पनि हजुरले फाइदा लिनुहोला यसको भरपूर. र यसको लागि तपाईँहरूले सबभन्दा सजिलो उपाय भनेको सुरुमा यो साइट भिजिट गरिसके पश्चात यहाँले चाहिँ रजिस्टर एन्ड लगइन पेजमा गएर त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो जिमेल वा त्यसै गरी फेसबुकबाट कन्टिन्यू गर्नुभएमा फर्दर तपाईँले आइडी पासवर्ड लगाइरहनु पर्दैन. त्यस प्रकारले सुरुमा तपाईँले रजिस्टर पेजमा गएर कन्टिन्यू विथ गुगल वा कन्टिन्यू विथ फेसबुक गरेर भित्र आइसके पश्चात कोर्सहरूमा गएर तपाईँहरूले चाहिँ टेक्निकल एनालिसिस फ्री जुन कोर्स छ त्यसलाई इनरोल गर्नुभयो भने तपाईँहरूले चाहिँ के अरे यी कोर्सहरू यी भिडियोहरू सबै त्यहाँ हेर्न सक्नुहुनेछ टेक्निकल एनालिसिस फ्रीमा. यहाँ तपाईँहरूको चाहिँ इनरोल नभएकोलाई चाहिँ इनरोलको अप्सन आउँछ र इनरोल गरिसके पश्चात तपाईँले यो भिडियोहरू हेर्नु होला. आउने दिनमा यहाँहरूको लागि यसरी नै आरएसआईको कम्प्लिट सिरिज, त्यसै गरी एमएसिडीको कम्प्लिट सिरिज र अरू कतिपय टेक्निकल एनालिसिसका जुन बेसिक थ्योरीहरू छन् सबै तपाईँलाई चाहिँ फ्री अफ कस्ट नै ekanworld टेक्निकल एनालिसिस बेसिक पार्ट चाहिँ सबै के अरे नेप्सेको ट्रेडर लगानीकर्ताहरूलाई चाहिँ जानकारी हुनुपर्छ भन्ने हाम्रो उद्देश्य छ. जो फ्री अफ कस्ट नै यहाँको लागि चाहिँ उपलब्ध गराउने हाम्रो जमर्को छ र टाइमिङको कारण भने चाहे जस्तो हामी चाहिँ टाइमली भिडियो डेभलप गर्ने, त्यसलाई एडिट गर्ने र फेरि फाइनलाइज गर्ने थुप्रो कुराहरू प्रोसेसिङमा लाग्ने भएकोले चाहिँ के अरे विदिन अ डे विदिन अ विक चाहिँ पोसिबल छैन. करिब करिब एक महिनाको तयारीमा हामीले डो थ्योरी ल्यायौँ र त्यसै गरी फेरि एक दुई हप्ता एक महिनाको बिचमा फेरि अर्को सिरिज आरएसआई या बेसिडीको सिरिजहरू आउनेछ र त्यसै गरी डेली जुन ब्लग मार्केट क्लोज भइसके पश्चात अर्को यहाँले चाहिँ टेक्निकल एनालिसिसमा सिधै गएर पनि हेर्न सक्नुहुनेछ. नर्मल्ली मार्केट क्लोज भइसके पश्चात करिब करिब नेपाली समय 6 बजेको हाराहारीमा 6:30 बजेभित्र चाहिँ यो अपडेट भइसकेको हुन्छ जनरल केसहरूमा प्रत्येक दिनको बजार बन्द पश्चात. र हिजोदेखि हामीले चाहिँ टेक्निकल चार्ट विथ ट्रेड एनालिसिस र ट्रेडिङ स्ट्राटेजी तिनवटा कुरा तपाईँहरूको लागि इम्पोर्टेन्ट छ. चार्टको टेक्निकल फर्मेसन, त्यसै गरी डो ट्रेड एनालिसिस र ट्रेडिङ स्ट्राटेजी सहित चाहिँ यो हप्ताबाट तपाईँलाई चाहिँ हामीले एउटा नयाँ अप्सन एड गरेका छौँ र यसको पनि हजुरहरूले चाहिँ फाइदा लिन सक्नुहुनेछ. जो बिगिनिङ लेभलमा हुनुहुन्छ र मार्केटमा कसरी ट्रेड गर्ने, कसरी चाहिँ के अरे प्रवेश गर्ने भन्ने यहाँहरूको चाहिँ यदि त्यो किसिमको कन्फ्युजन छ भने हामीले चाहिँ यहाँ विभिन्न सेक्टरको प्रिभियसली प्राइस सेक्सन थियो, त्योभन्दा पछि हामीले इन्डिकेटर सेक्सनल पनि इम्पोर्टेन्ट कुनै इन्डिकेटरहरूमा डेभलपमेन्ट छ भने त्यसको पनि जानकारी दिने गरेका छौँ. र हिजोदेखि मतलब यो हप्तादेखि पनि तपाईँहरूको लागि चाहिँ इन्डेक्स वाइज ट्रेडिङ स्ट्राटेजी पनि हामीले त्यहाँ राखेका छौँ. त्यसै गरी क्लियरली डोको प्राइमेरी ट्रेन्ड, सेकेन्डरी ट्रेन्ड र माइनर ट्रेन्डको स्थिति के छ त्यो पनि जानकारी दिने हाम्रो जमर्को छ. र तपाईँलाई यति कुरा जानकारी गराउँदै यिनै यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि ekanworld च्यानललाई सब्सक्राइब यदि अहिलेसम्म गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला र हाम्रो भिडियोहरूलाई आम लगानीकर्ताहरूमा पुर्याउन चाहिँ नछुटाउनुहोला. यति तपाईँलाई जानकारी गराउँदै म यहाँहरू माझबाट बिदा हुन्छु. थ्याङ्क यू.